जय मसीह अनि नमस्ते हाम्रा सबै मित्रहरूलाई। हामी गुड फ्राइडेको अघिल्लो दिनमा छौं अनि गुड फ्राइडे भनेको के हो भनेर र किन प्रभु येशू हाम्रो लागि मर्नुभयो भनेर परमेश्वरको वचनबाट आज हामी हेर्ने कोसिस गर्नेछौं। विशेष गरी म तपाईहरुलाई नयाँ करार येशू ख्रीष्टले स्थापना गर्नुभएको नयाँ करारको विषयमा परमेश्वरको वचनबाट छलफल गर्ने कोसिस गर्नेछु र तपाईलाई नयाँ करारको विषयमा केही बताउने कोसिस गर्नेछु। जब हामी बाइबलमा करार भन्ने शब्दको कुरा गर्छौं, अंग्रेजीमा कभेनेन्ट भन्छ। करार भनेको चाहिँ एक किसिमको सम्झौता हो, एक किसिमको दुईवटा पक्षको बीचमा भएको सम्झौता हो, दुईवटा पक्षको बीचमा भएको यस्तो सम्झौता हो जुन सहमतिमा चाहिँ दुईवटा पक्षमध्ये एउटा पक्षले त्यो सहमति उल्लङ्घन गर्यो भने सहमति पालन गर्ने, सहमति कायम राख्ने व्यक्तिले सहमति उल्लङ्घन गर्ने व्यक्तिलाई मार्न पनि सक्छ। भने त्यो किसिमको सम्झौता हो करार भनेको। बाइबलमा हामीले जब कहिले र करार भन्ने शब्दलाई अध्ययन गर्छौं, करार भन्ने शब्दलाई विचार गर्छौं, हामीले त्यो अर्थ पाउँदछौं। पुरानो करारमा परमेश्वरका जनहरूले परमेश्वरसँग करार बाँधेका छन् र परमेश्वरले आफ्ना जनहरूसँग करार बाँध्नु भएको छ। उदाहरणको लागि उत्पत्ति 15 अध्यायको 9 देखि 11 मा हामीले हेर्यौं भनेदेखि परमेश्वरले अब्राहमसँग करार बाँध्नु भएको कुरा हामी देख्दछौं। जब अब्राहमले परमेश्वरसँग करार बाँध्दै थिए, उनले पशुहरूलाई ल्याएर 2 फ्याक बनाए र अनि राखिदिए, जमिनमा राखिदिए अनि उनी त्यो 2 फ्याकको बीचबाट हिँडेर गए। अनि हामी 17 पदमा उत्पत्ति 15 को 17 मा पढ्दाखेरि पाउँछौं कि आगोको मुस्लो त्यो दुईवटा पशुहरूको बीचबाट भएर गयो। त्यसको अर्थ परमेश्वरको उपस्थिति, परमेश्वर त्यसको बीचबाट भएर जानुभयो भनेर हामी बुझ्न सक्छौं। त्यसरी करारलाई पक्का गरिन्थ्यो। कुनै पशुलाई 2 फ्याक गरेर त्यसको बीचबाट दुवैजना करार गर्ने व्यक्तिहरू हिँडेर जान्थे। त्यसले के सिम्बलाइज, के कुरा बुझाउँथ्यो भनेदेखि दुईवटा पक्षमध्ये कसैले करार उल्लङ्घन गर्यो भने त्यो उल्लङ्घन गर्ने व्यक्ति मारिनुपर्छ। अनि करार भनेको सामान्य सम्झौता मात्रै होइन, साधारण कुरा मात्रै होइन। त्यसकारण जब हामी चर्चमा विवाह दिन्छौं, हामी विवाहको सम्बन्ध सुरु गरेको, विवाहको सहमति गरेको भनेर भन्दैनौं। पास्टर गुरुबाले जब विवाह दिनुहुन्छ, उहाँले विवाह करार बाँध्ने भन्नुहुन्छ। अनि विवाहमा करार बाँध्ने कुरा चाहिँ एकदमै विवाहको मुख्य भाग हो, विवाहको महत्त्वपूर्ण भाग हो, यो हामीलाई थाहा छ। यसरी हेर्दा हामीले करार चाहिँ धेरै महत्त्वपूर्ण देख्छौं। त्यसको अर्थ जब विवाहित जोडी एकअर्कामा एक हुन्छन्, उनीहरू चाहिँ जीवनभरिको लागि सबै कुरामा नै एक हुन्छन्। यसरी विवाहको करार स्थापना गरिन्छ। अनि विवाहमा करार बाँध्नु भनेको चाहिँ जीवनभरिको लागि पूरा जीवनले एकअर्काप्रति समर्पित हुनु हो। तर आज हामी करारको विषयमा, नयाँ करारको विषयमा चर्चा गर्छौं, वैवाहिक करारको विषयमा होइन। हामी यिर्मया 34 को 18 र 19 पद म पढ्न चाहन्छु। सुरुमा यहाँ यसरी लेखिएको छ, यिर्मया 34 को 18 मा, मेरो करार भंग गर्ने र मेरो सामु गरेका करारका शर्तहरू पूरा नगर्ने ती मानिसहरूसँग म त्यही पशुसँग जस्तै व्यवहार गर्नेछु जसलाई तिनीहरूले 2 फ्याक पारेर तिनका बीचबाट हिँडे। भनेको यसरी परमेश्वर र मानिसहरूको बीचमा करार स्थापना गरिन्थ्यो। यसरी तिमीहरूले करार गरेका थियौ भनेर परमेश्वरले यिर्मया अगमवक्ता मार्फत आफ्ना जनहरूलाई भन्दै हुनुहुन्छ। 19 पद, यहुदाका र यरुसलेमका अगुवाहरू, महलका अधिकृतहरू, पुजारीहरू र देशका सबै मानिसहरू जो पशुका 2 फ्याकका बीचबाट हिँडेर गए। भनेको जसरी त्यो पशुलाई 2 फ्याक गरेर त्यसको बीचबाट हिँडेर गइन्थ्यो, परमेश्वरको करार पालन गरेन भने चाहिँ त्यस्तै हविगत हुन्छ भनेर परमेश्वरले आफ्ना जनहरूलाई यहाँ चेतावनी दिँदै हुनुहुन्छ। परमेश्वरले त्यसरी चेतावनी दिनुहुन्छ। त्यसको अर्थ चाहिँ करार भनेको चाहिँ परमेश्वर नै सहमति हुनुभएको, परमेश्वर नै सहभागी हुनुभएको सम्झौता हो, यो सहमति हो। मत्ती 26 को 28 मा, अब हामी नयाँ करारतिर आउँदाखेरि मत्ती 26 को 28 मा येशू प्रभुले आफ्नो रगतमा नयाँ करार स्थापना गरेको छु भनेर भन्नुभयो। अनि त्यही महान दिनलाई हामीले गुड फ्राइडे भनेर सम्झिरहेका छौं। त्यही महान दिनलाई हामीले गुड फ्राइडेको रूपमा उत्सव मनाइरहेका छौं। म मत्ती 26 को 28 पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, किनभने
यो नयाँ करारको मेरो रगत हो, जो धेरैका निम्ति पापको प्रायश्चितको लागि बगाइन्छ। अनि पापको प्रायश्चितको लागि भन्ने कुरा चाहिँ एकदमै महत्वपूर्ण छ। तपाईँ हाम्रो पापको लागि ख्रीष्ट येशू क्रुसमा मर्नुभयो, उहाँले आफ्नो रगत बगाउनुभयो। अनि यसरी येशू ख्रीष्टले आफ्नो मृत्युद्वारा एउटा नयाँ करार स्थापना गर्नुभयो। अनि येशू प्रभुले निस्तार चाडलाई त्यहाँ बन्द गर्नुभयो। यहुदीहरूले मनाउँदै आएको निस्तार चाडलाई उहाँले बन्द गर्नुभयो र उहाँले प्रभु भोज सुरु गर्नुभयो, जुन चाहिँ उहाँ क्रुसमा मर्नु भएको 2 दिन अगाडि भएको घटना हो कि उहाँले पुरानो करारमा भएको निस्तार चाडको विधिलाई उहाँले मान्नुभयो, स्वीकार गर्नुभयो र त्यसलाई समाप्त गरेर प्रभु भोजको विधि स्थापना गर्नुभयो र प्रभुले मण्डलीहरूलाई त्यो विधि पालन गर्ने आदेश पनि दिनुभयो। अनि येशू प्रभुले आफ्नो रगतमा नयाँ करार स्थापना गर्नुभयो। भनेको चाहिँ येशू ख्रीष्टले पहिले पुरानो नियममा पशुहरू मारेर मानिसहरूको पापको लागि मानिसहरूले पशु मारेर बलि चढाउने गर्थे, तर त्यो पशुले मानिसहरूको पाप पूर्ण रूपमा क्षमा गर्दैनथ्यो। अनि त्यो चाहिँ आउनुहुने सिद्ध बलिदानको छाया मात्रै थियो भनेर हिब्रूको पुस्तकमा लेखिएको छ। अनि येशू प्रभु त्यो सिद्ध बलिदानको रूपमा यस संसारमा आउनुभयो र उहाँले मानिसको लागि आफ्नो प्राण क्रुसमा दिनुभयो। यसरी उहाँले रगत बगाउनु भएर आफ्नै रगतद्वारा त्यो नयाँ करार स्थापना गर्नुभयो। भनेको चाहिँ परमेश्वर र मानिसको बीचमा उहाँले सम्बन्धको लागि करार स्थापना गरिदिनुभयो। अर्थात् हिब्रूको पुस्तकमा हामी पाउँछौं कि उहाँले आफ्नै शरीरद्वारा आफैलाई परमेश्वर कहाँ प्रस्तुत गर्नुभयो, सिद्ध बलिको रूपमा प्रस्तुत गर्नुभयो, ताकि उहाँको शरीरद्वारा हामी परमेश्वर कहाँ जान सकौं। जब येशू ख्रीष्टले क्रुसमा रगत बगाउनुभयो हाम्रो पापको प्रायश्चितको लागि भनेर हामीले भर्खरै पढ्यौं, प्रभु येशूले भन्नुभएको भनाई। अनि यसरी उहाँले रगत बगाउनु हुँदाखेरि उहाँले आफ्नो रगतद्वारा हाम्रा सबै पापहरू क्षमा गर्न सक्नुभयो, किनभने उहाँ चाहिँ सिद्ध परमेश्वर, स्वयं यहोवे परमेश्वर, सृष्टिकर्ता परमप्रभु परमेश्वर हुनुहुन्थ्यो। उहाँ नै परमेश्वरको प्रतिरूप हुनुहुन्थ्यो, उहाँ आफै नै परमेश्वर हुनुहुन्थ्यो। अनि उहाँ मानिस भएर आउनु भएको, अनि उहाँले आफ्नो रगतद्वारा नयाँ करार स्थापना गर्नुभयो। र यसैको लागि येशू प्रभुले क्रुसमा कष्ट भोग्नुभयो। मानिसको पापको लागि पशुहरूको रगतले मानिसको पाप हरण गर्न सक्दैन, अनि मानिसको पाप हरण गर्नलाई सिद्ध बलि चाहिन्छ। त्यसकारण येशू प्रभु सिद्ध बलिको रूपमा क्रुसमा मर्नुभयो। येशू प्रभुले जब निस्तार चाडलाई समाप्त गरेर आफ्नो रगतद्वारा नयाँ करार स्थापना गर्नुभयो, उहाँले परमेश्वर र मानिसको बीचमा मध्यस्थ गर्नुभयो। हामीले यही बेलामा अर्को महत्वपूर्ण घटना चाहिँ जब येशू प्रभु क्रुसमा मर्नुभयो, रगत बगाउनुभयो, उहाँ मर्नु भएपछि लगत्तै महापवित्र स्थान र पवित्र स्थानलाई छुट्याउने पर्दा, जुन सोलोमन राजाले बनाएको पर्दा थियो, 400 जना मान्छेले बोक्नुपर्ने पर्दा थियो, त्यो मन्दिरको पर्दा 2 फ्याक भएर च्यातियो, अथवा त्यो पर्दा त्यहाँबाट हट्यो, जसद्वारा अब प्रत्येक व्यक्तिलाई सजिलै महापवित्र स्थानमा जाने बाटो खुल्यो। त्यसको अर्थ अब हामी येशू ख्रीष्टको रगतद्वारा परमेश्वरको उपस्थितिमा जान सक्छौं। हामीले गरेको पाप, जुनसुकै पापलाई पनि परमेश्वरले येशू ख्रीष्टको रगत हेरेर क्षमा गर्न सक्नुहुन्छ। अब पशुहरू मारेर अथवा अरू कुनै किसिमको बलि चढाएर हामीले हाम्रो पापको क्षमा मागिरहनु पर्दैन। हामीले येशू ख्रीष्टले गर्नुभएको बलिदानलाई विश्वास गरेर, उहाँलाई ग्रहण गरेर हामीले परमेश्वरले सित्तैमा दिने हाम्रो पाप क्षमा हामीले ग्रहण गर्न सक्छौं। परमेश्वरले हामीलाई सित्तैमा दिने अनन्त जीवन हामीले ग्रहण गर्न सक्छौं। परमेश्वरले हामीलाई यो सौभाग्य दिनुभयो, यो मौका दिनुभयो। प्रत्येक संसारको प्रत्येक मानिसको लागि येशू प्रभु क्रुसमा मर्नुभयो। पुरानो नियममा पशुहरू मारेर करार गरिन्थ्यो भनेदेखि परमेश्वरले आफ्नो पुत्रको शरीर तोडिन दिनुभयो भनेर यशाया 53 अध्यायमा बाइबलमा लेखेको छ। यशाया 53 अध्यायमा हामीले पढ्दाखेरि चाहिँ पाप नचिन्नु हुने येशूलाई, उहाँ निर्दोष हुनुहुन्थ्यो, तर परमेश्वरले हाम्रो खातिर उहाँलाई पाप बनाउनु भयो। अथवा उहाँले कुनै पनि अधर्म, उहाँको मुखमा कुनै अधर्म कुरा थिएन, उहाँले कुनै पनि झुट बोल्नु भएन, उहाँले धम्की दिनु भएन, उहाँले पवित्र जीवन बिताउनु भयो। अनि किनभने उहाँ पवित्र हुनुहुन्थ्यो, उहाँ व्यवस्थाको अधीनमा रहनुभयो र उहाँले मानिसको पापको लागि सिद्ध बलिको रूपमा आफैलाई दिन सक्नुभयो। त्यसकारण मित्रहरू, जब येशू क्रुसमा मर्नुभयो, उहाँले
भन्नुभयो हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस्। त्यसको अर्थ उहाँले प्रार्थना गर्नुभएको चाहिँ त्यो बेलामा उहाँलाई सताउनेलाई मात्रै होइन, सबै व्यक्तिलाई पिताले क्षमा गरून् भनेर उहाँले एउटा मानवको रूपमा आफैलाई बलिको रूपमा अर्पण गर्नुभयो। यसरी प्रभु येशूले आफ्नो रगतद्वारा नयाँ करार स्थापना गर्नुभयो। किनभनेदेखि पुरानो नियममा परमेश्वर र मानिसको बीचमा करार हुँदाखेरि पशुलाई 2 फ्याक गरिन्थ्यो। येशू प्रभुले आफ्नो शरीर तोडिन दिनुभयो भनेर बाइबलमा लेखिएको छ। पशुहरूको रगत बगाइन्थ्यो, येशू प्रभुको रगत बग्यो। यसरी उहाँको पवित्र रगतद्वारा अब नयाँ करार स्थापना भएको छ। अर्थात् परमेश्वर र मानिसको बीचमा मानिसको पापको कारणले परमेश्वर कहाँ जाने जुन पर्दा थियो, त्यो पर्दा चाहिँ अब येशू ख्रीष्टको बलिदानद्वारा यो पर्दा हटेको छ, ताकि हामी महापवित्र स्थानमा करोडौं स्वर्गदूतहरूको बीचमा परमेश्वरको उपस्थितिमा हामी सजिलै जान सक्छौं। प्रायश्चितको रूपमा भनेको चाहिँ हाम्रो पापको साटोमा हामीले पाउनुपर्ने दण्ड येशू प्रभुले क्रुसमा भोगिदिनुभयो। यसरी उहाँले हामीलाई परमेश्वर कहाँ जाने बाटो खोलिदिनुभयो। अब प्रश्न आउँछ, एकजना व्यक्ति आजभन्दा 2000 वर्ष अगाडि क्रुसमा मरेर, काठमा मरेर कसरी सबै मानिसको पाप क्षमा हुन सक्छ? किनभने त्यो एकजना व्यक्ति चाहिँ सारा सृष्टि भन्दा पनि महान हुनुहुन्थ्यो। यदि हामीले सारा सृष्टिलाई एकातिर राख्यौं, सारा मानिसले गरेको असल कर्मलाई, असल कुराहरूलाई एकतिर राख्यौं र सारा मानिसलाई एकतिर राख्यौं जोख्नलाई तराजुमा, अनि अर्कोतिर येशू ख्रीष्टलाई राख्यौं भनेदेखि येशू ख्रीष्ट अझ महान हुनुहुन्छ। रोमी 3 अध्याय बाइबलमा लेखेको छ, सारा सृष्टि परमेश्वरको अगाडि जवाफदेही होस्। यदि सारा सृष्टि, सारा मानिसले उभिएर परमेश्वरलाई केही कुरा प्रश्न गरे, केही कुरा जवाफ दिन खोजे भने मानिसले परमेश्वरलाई जवाफ दिन सक्दैन, किनभने परमेश्वरको पवित्रतामा कोही पनि मानिस पुग्न सक्दैन। अनि येशू ख्रीष्टले पवित्र जीवन बिताउनुभयो। यो उहाँले कर्म गर्नुभएको कारणले मात्रै उहाँ सिद्ध बलि हुनुभएको होइन, उहाँ पवित्र हुनुहुन्थ्यो। अनि त्यो एकजना व्यक्ति क्रुसमा मर्नु भएको कारणले आज हामीलाई, सारा संसारलाई सृष्टिकर्ता परमेश्वर कहाँ जाने बाटो खोल्यो, त्यो ढोका खोल्यो। किनभनेदेखि येशूले हाम्रो लागि त्यो ढोका खोलिदिनु भयो मित्रहरू। अनि यसैको लागि उहाँले बाहिर कष्ट भोग्नुभयो भनेर हिब्रूको पुस्तकमा हामी पाउँछौं। यशया 53 अध्यायमा मैले तपाईलाई कुरा गरे, उहाँ हाम्रा अधर्महरूका निम्ति उहाँ तोडिनु भयो, हामीलाई जीवन ल्याउने दण्ड उहाँले भोगिदिनु भयो, हाम्रा अधर्महरूको साटोमा उहाँले कोर्रा सहनुभयो, उहाँ परमेश्वरबाट मिल्काइनु भयो, परमेश्वरबाट इन्कार गरिनुभयो। किन इन्कार गरिनुभयो? किनभने उहाँले सारा संसारको पाप आफैमा बोक्नु भएको थियो। अनि पवित्र परमेश्वरले त्यो पापलाई हेर्नु भएन, त्यसकारण पाप नचिन्नु हुनेलाई हाम्रा खातिर परमेश्वरले पाप बनाउनु भयो। अब हिब्रू 10 अध्यायको केही कुराहरूतिर म तपाईलाई लैजान चाहन्छु। हामी धेरै लामो कुरा हेर्दैनौं, तर हिब्रू 10 अध्यायमा भएको केही कुरा म तपाईलाई बाइबलबाट बताउन चाहन्छु। हिब्रू 10 अध्यायको 11 देखि म सबै पढ्दिन, तर केही पदहरू म पढ्न चाहन्छु। अनि यहाँ चाहिँ पुजारीहरूले सालिन्दा महापवित्र स्थानमा गएर बलि चढाउने काम गर्थे। अनि त्यसरी उनीहरूले सारा संसारको पाप, सारा मानिसको पाप, समुदायको पापको लागि र आफ्नै पापको लागि पनि महापवित्र स्थानमा वर्षमा एकपल्ट गएर बलि चढाउने जुन विधि थियो, त्यही कुराको बारेमा उल्लेख गरेपछि यसको 12 पदमा, हिब्रू 10 को 12 मा लेखिएको छ, तर ख्रीष्टले त पापहरूका निम्ति सदाको लागि एउटै बलिदान चढाउनु भयो, अनि उहाँ परमेश्वरको दाहिने बाहुलीतर्फ विराजमान हुनुभयो। यसको अर्थ येशू ख्रीष्टले गर्नुभएको बलिदान सधैँको लागि, एकपल्ट सारा संसारको मानिसको लागि उहाँले गर्नुभयो। अनि त्यसरी उहाँले हामीलाई 18 पदमा पढ्न 17-18 पढ्न चाहन्छु। तब उहाँ भन्नुहुन्छ, तिनीहरूका पाप र तिनीहरूका दुष्कर्म म फेरि सम्झने छैन। अब यी सबैको क्षमा हुन्छ, अब त्यहाँ पापको निम्ति कुनै पनि बलि छैन। यसको अर्थ येशू ख्रीष्टको रगतमा हाम्रा सबै पापको क्षमा भइसकेपछि अब हामीले पापको क्षमा पाउनलाई अरू कुनै बलि चढाइरहनु पर्ने, अरू कुनै कर्म गरिरहनु पर्ने आवश्यकता परेन, किनभने हामीले सित्तैमा परमेश्वरबाट हाम्रा पापको क्षमा पाएका छौं, हाम्रा अपराधहरूको क्षमा पाएका छौं। परमेश्वरले आफ्नो पुत्रमा सित्तैमा हामीलाई यसरी धर्मी ठहराउनु भएको छ।
त्यसको अझै एक दुईवटा पदहरू पढ्न चाहन्छु। 19 पद, यसकारण भाइयो येशूको रगतद्वारा महापवित्र स्थानमा प्रवेश गर्ने साहस हामीलाई हुन्छ। महापवित्र स्थान भनेको चाहिँ परमेश्वरको उपस्थिति, परमेश्वर। हामी जहाँ जुनसुकै ठाउँमा रहौं, यीशु ख्रीष्टलाई विश्वास गरेको कारणले, उहाँको बलिदानमाथि विश्वास गरेको कारणले हामी सजिलै परमेश्वरको उपस्थितिमा जान सक्छौं, महापवित्र स्थानमा हामी जान सक्छौं। 20 पद, हाम्रा निम्ति एउटा नयाँ र जीवित मार्ग उहाँले खोलिदिनुभयो, जसको कारण पर्दाद्वारा अर्थात उहाँको शरीरद्वारा भएर हामी भित्र पस्न सक्छौं। हाम्रो लागि जीवित मार्ग येशू प्रभुले खोलिदिनुभयो। येशू प्रभुले यसरी जीवित मार्ग खोलिदिनु भएको कारणले उहाँको शरीरद्वारा हामी परमेश्वर कहाँ जान सक्छौं। अनि 21 पदमा चाहिँ उहाँलाई हाम्रो महान प्रधान पुजारी भनेको छ। पुजारी भनेको हाम्रो पक्षमा परमेश्वरसँग उहाँले अन्तर्विन्ती गर्नुहुन्छ। 23 पद, हामीले दृढ स्वीकार गरेको आशालाई दोधार नभइकन दरिलोसँग थामिराखौं, किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वास योग्य हुनुहुन्छ। हाम्रा परमेश्वर चाहिँ येशू प्रभु विश्वास योग्य हुनुहुन्छ मित्रहरू। उहाँले मानिसको पापको लागि बलि दिनुभयो। उहाँले आफ्नो प्राण बलि मात्रै दिनु भएन, उहाँले आफैलाई परमेश्वर कहाँ दिनुभयो। जब उहाँ परमेश्वर कहाँ बलि हुनुभयो, परमेश्वरले उहाँको बलिदानलाई स्वीकार गर्नुभयो, किनभने त्यो चाहिँ सिद्ध र पवित्र बलिदान थियो। यसरी येशू ख्रीष्टले आफ्नै शरीरमा दुःख भोग्नु भएर, हाम्रो पापको लागि आफ्नै शरीरमा दुःख भोग्नु भएर उहाँको पवित्र रगतद्वारा नयाँ करार स्थापना गर्नुभयो। भनेको अब पहिले जस्तो पशुहरूको बलि चढाएर, अरू विभिन्न किसिमको बलि चढाएर हामीले परमेश्वरलाई प्रसन्न पार्न सक्दैनौं, किनभने परमेश्वर पवित्र हुनुहुन्छ, हामी मानिस पापी छौं। पवित्र परमेश्वर कहाँ जानको लागि पवित्र परमेश्वरले नै हामीलाई बाटो खोल्नुपर्छ। अनि त्यही पवित्र परमेश्वरले हामीलाई त्यो उपाय दिनुभयो। त्यो उपाय चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। उहाँको बलिदान, उहाँको नयाँ करारको बलिदानद्वारा उहाँले हाम्रो जीवनमा त्यो नयाँ करार स्थापना गर्नुभएको छ। रोमीको पुस्तकबाट म तपाईलाई केही कुरा बताउन चाहन्छु। रोमी 5:9 र 10 मा यसरी लेखेको छ, यसकारण उहाँको रगतद्वारा धर्मी ठहरेका हुनाले झन बढी हामी परमेश्वरको क्रोधबाट उहाँद्वारा बचाइन्छौं। पवित्र परमेश्वरको क्रोध चाहिँ पापमाथि पर्दछ। अनि यदि हामीले पाप बोकिराख्छौं भनेदेखि परमेश्वरको क्रोध हामीमा रहन्छ। तर जब येशू ख्रीष्टको बलिदानलाई हामीले स्वीकार गर्छौं, उहाँले स्थापना गर्नुभएको नयाँ करारलाई हामीले स्वीकार गर्छौं, त्यसपछि उहाँको रगतद्वारा हामी बचाइन्छौं भनेर यहाँ लेखेको छ। 10 पद, किनकि हामी शत्रु छँदै, सुन्नुहोस् है, हामी शत्रु छँदै उहाँका पुत्रको मृत्युद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको थियो भने, हामी शत्रु छँदै उहाँको पुत्रको रगतद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको थियो भने अब उहाँसँगै मिलाप भएका हुनाले ख्रीष्टको जीवनद्वारा हामी बचाइनेछौं। ख्रीष्टको जीवनद्वारा ख्रीष्टले बलि दिनुभयो र उहाँले आफ्नो जीवन दिनुभयो ताकि सम्पूर्ण मानव जातिलाई उहाँले पाप क्षमा गरेर बचाइन सक्नु भएको होस्। आज गुड फ्राइडेको सन्देश यही हो। नयाँ करारको सन्देश, नयाँ करारको युगमा हामी जिइरहेका छौं भनेर भन्छौं। नयाँ करार कसरी सुरु भयो भन्दाखेरि जब येशूले क्रुसमा बलि दिनुभयो आफ्नो रगतद्वारा। पुरानो नियममा पशुहरूको रगतद्वारा पुरानो करार हुन्थ्यो भनेदेखि नयाँ करार चाहिँ येशू ख्रीष्टको पवित्र बलिदानमा, पवित्र रगतमा त्यो नयाँ करार उहाँले स्थापना गर्नुभयो। प्रभु येशू सिद्ध पवित्र बलिदान हुनुहुन्छ, किनभने उहाँ स्वयं परमेश्वर हुनुहुन्थ्यो, सृष्टिकर्ता परमेश्वर। अनि मानव रूप भएर जब उहाँ क्रुसमा बलि हुनुभयो, उहाँ परमेश्वर बलि हुनुभएको होइन, उहाँ मानव बलि हुनुभएको, उहाँ मानव बलि हुनुभएको। अनि त्यो बलिदान परमेश्वरले अप्रुभ गर्नुभयो। ठिक छ, तिमीले गरेको बलिदान म स्वीकार गर्छु भनेर परमेश्वरले स्वीकार गर्नुभयो। यसरी उहाँले तपाईँ हाम्रो जीवनलाई, तपाईँ हाम्रो आत्मालाई अनन्त अनन्त अनन्तसम्मको लागि सुरक्षित राख्न सक्नुहुन्छ। त्यसकारण येशू प्रभु चाहिँ मानिसलाई चंगाई गर्न, निको पार्न, तिनीहरूका समस्याहरू सुल्झाउन आउनु भएको भनेर हामीले कहिलेकाहीँ येशू प्रभुलाई तल्लो स्तरमा विचार गर्छौं। हो, येशू प्रभुले ती कुराहरू गर्नुहुन्छ, ती सबै चाहिँ बाई प्रोडक्ट अथवा सह उत्पादनहरू हुन्। तर मुख्य कुरा येशू प्रभु क्रुसमा बलि हुनुभएको चाहिँ मानिसको आत्माको पाप क्षमा दिएर, मानिसलाई पाप क्षमा दिएर मानिसलाई परमेश्वरको सन्तान बनाउनलाई हो। अरू रोग निको पार्ने, अरू विभिन्न
कमजोरीहरूमा सहायता गर्ने कुरा चाहिँ कहिले हुन्छ कहिले हुँदैन त्यो हामीलाई थाहा छैन। त्यो परमेश्वरको इच्छाको कुरा हो। सबै बेला रोग निको हुन्छ भनेर ग्यारेन्टी पनि बाइबलले गरेको छैन र सबै बेला हाम्रा सबै समस्याहरू समाधान हुन्छन् भनेर बाइबलले ग्यारेन्टी पनि गरेको छैन। तर बाइबल एउटा कुरामा ग्यारेन्टी गरेको छ कि उहाँ हामीलाई हाम्रा पापहरूबाट क्षमा दिएर हामीलाई परमेश्वरको सन्तान बनाउन सक्नुहुन्छ। किनभने योना 1:12मा लेखेको छ, जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने हक दिनुभयो। प्रिय मित्र, तपाईलाई यो गुड फ्राइडेमा प्रभुले प्रशस्तै आशिष दिनुभएको होस्। तपाईँ जतिजनाले यसोलाई विश्वास गर्नुभएको छ, तपाईले फेरि नयाँ गरी आफ्नो जीवन प्रभुको हातमा समर्पण गर्न सक्नुभएको होस्। तपाईको लागि प्रभुको राज्यमा प्रशस्त ठाउँ छ। प्रभुले तपाईको लागि अनन्त जीवन साँचेर राख्नुभएको छ। जय मसीह। नमस्ते।